आजको भिडियोमा मैले तपाईहरुलाई चाहिँ बुल मार्केटको लागि तपाईहरुले कुन कोइन बाइ गर्न सक्नुहुन्छ त्यसको बारेमा रिकमेन्ड गर्नेछु हैन मैले। र विभिन्न कोइनहरु छन् र मैले आफूले रिसर्च गरेको कोइनहरु मध्ये चाहिँ राम्रो कोइनहरु कुन कुन छन् त्यो कोइनहरु रिकमेन्ड गर्छु। र यो यही बुल मार्केटको लागि हो। यो कोइनहरुको एप्लिकेसन चाहिँ तपाईहरुको 2024 को अन्तिमसम्म चाहिँ बुल मार्केट जबसम्म रहन्छ तबसम्म चाहिँ यो कोइनहरुले एकदमै राम्रो प्रॉफिट दिन्छन् हैन। सो यहाँनिर पहिला सुरु बीटीसी को चार्ट देखाउँछु तपाईहरुलाई हैन। बीटीसी अहिले चाहिँ एकदमै राम्रो बुल मार्केटमा छ हैन। र यदि यहाँदेखि ट्रेन्ड लाइन लगाउने हो भने पनि यसलाई यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो बुल मार्केटमा छ र अहिले चाहिँ पुल ब्याक गर्न आइरहेको छ, जुन हाम्रो लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। र अब चाहिँ सिधै कोइनमा आए हैन। मैले तपाईहरुलाई एक्सचेन्जको नाम पनि भन्छु। एउटा केयु कोइन एक्सचेन्ज र त्यसपछि यमीएक्सी एक्सचेन्ज छ हैन। तपाईहरुले चाहिँ त्यहाँनिर एकाउन्ट बनाउनु पर्ने हुन्छ अनि त्यहाँनिर भेरिफाई गर्नु पर्दैन, तर पछितिर धेरै विथड्र गर्नु पर्यो, धेरै अरु ट्रेडिङ गर्नु पर्यो भने चाहिँ तपाईहरुले भेरिफाई गर्नुपर्छ। सो यमीएक्सी र केयु कोइनको मैले लिंक दिन्छु तपाईहरुलाई हैन डिस्क्रिप्सनमा। अनि त्यसपछि त्यहाँदेखि चाहिँ तपाईहरु जोइन हुनुभयो भने चाहिँ तपाईहरुलाई ट्रेडिङमा डिस्काउन्ट दिन्छ। त्यसरी तपाईहरुले मेरो लिंकबाट जोइन हुनुभयो भने ट्रेडिङमा तपाईहरुले डिस्काउन्ट पाउन सक्नुहुन्छ हैन। पहिलो कोइन हो काटाना इनु हैन। यसको सिम्बल र पेयरको जुन टिकरको सिम्बल छ त्यो हो काटा। यमीएक्सी एक्सचेन्जमा छ यो काटाना इनु। यसको सिम्बल काटा हो हैन। यहाँनिर साइडमा तपाईहरुलाई म देखाइदिन्छु हैन। यहाँनिर हेर्न सक्नुहुन्छ काटा यूएसडीटी छ। र त्यसपछि दोस्रो कोइन हो पीवाईआर। काटा इनु भनेको एउटा गेमिङ कोइन हो। पीवाईआर पनि एउटा गेमिङ मेटाभर्स कोइन हो। यो कोइन पनि एकदमै राम्रो छ र एकदमै बाई पोइन्टमा आइसकेको छ। यहाँदेखि तपाईहरुले बाई गर्न सक्नुहुन्छ पीवाईआर कोइन। त्यसपछि अर्को कोइन छ वु। यो पनि एउटा एक्सचेन्ज डिसेन्ट्रलाइज एक्सचेन्ज वाला न्यारेटिभको कोइन हो, जस कारणले गर्दाखेरि तपाईहरुले यो कोइनलाई पनि बाई गर्न सक्नुहुन्छ। यो चाहिँ बाइनान्समा अभाइलेबल छ। पीवाईआर पनि बाइनान्समा अभाइलेबल छ। यहाँ माथि हेर्नु होला यो बाइनान्स लेखेछ नि, हो यो बाइनान्स हेर्नु होला। यहाँ एक्सचेन्जको नाम दिन्छ। वु भयो। अनि त्यसपछि चाहिँ रिउन छ। रिउनमा चाहिँ तपाईहरुले यो कोइन पनि किन्न सक्नुहुन्छ, आरयुएनई। यो पनि बाइनान्समै अभाइलेबल छ। त्यसपछि स्पेस कोइन। यो चाहिँ तपाईको बिटकोइनको न्यारेटिभमा चल्ने कोइन हो, जस कारणले गर्दाखेरि चाहिँ बिटकोइनको लेयर 2 मानिन्छ यो कोइनलाई। जस कारणले गर्दाखेरि चाहिँ यो कोइन पनि एकदमै राम्रो छ। यो कोइनको टिकर हो स्पेस एसपीएसी स्पेस। यमीएक्सी एक्सचेन्जमा अभाइलेबल छ यो। त्यसपछि अर्को यो कोइन हो बनानागन, जुन चाहिँ टेलिग्राम बट डिस्कर्ड बटको न्यारेटिभमा एडजस्ट हुन्छ यो कोइन, जसमा चाहिँ तपाईहरुले यो कोइनको सिम्बल हो यमीएक्सीमा बनानागन हैन। टिकरको नाम हो बनानागन। यहाँनिर यदि मैले यस्तो गरे भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यो टिकरमा। जस्तै अझै यसलाई यदि मैले वाइड गराए भने यहाँनिर देख्न सक्नुहुन्छ बनानागन लेखेको छ हैन। त्यसपछि फेरि अर्को छ टेलिग्राम बट र डिस्कर्ड बटको कोइन, जुन हो युनिबट। र यिनीहरु दुईटै बनानागन र युनिबट दुईटै चाहिँ यमीएक्सी एक्सचेन्जमा अभाइलेबल छन् र यिनीहरु दुईटै चाहिँ टेलिग्राम बट र डिस्कर्ड बटको न्यारेटिभमा एडजस्ट हुन्छन्। त्यसपछि अर्को कोइन छ प्रोपिसी। यो चाहिँ एक्सचेन्जमा लन्च भएदेखि चाहिँ हल्का डाउन गइराछ, तर यो कोइनको डेभलपरहरूले एकदमै राम्रो काम गरिरहेछन्। दुबईमा यिनीहरूले रजिस्टर्ड गरिसके अहिले चाहिँ, तर हालाकि वेबसाइटमा देखाएको छैन, तर दुबईमा रजिस्ट्रेसन गरिसके। अनि यो चाहिँ रियल वर्ल्ड एसेस टोकेनाइजेसनको लागि न्यारेटिभमा एडजस्ट हुन्छ हैन, त्यो न्यारेटिभमा। जस कारणले गर्दाखेरि पनि तपाईहरुले यो कोइन बाइ गर्न सक्नुहुन्छ। त्यसपछि एसएमटी कोइन छ। यो कोइन पनि तपाईहरुले बाइ गर्न सक्नुहुन्छ। मैले एकदमै पहिला बाइ गरिसकेको थिएँ। मैले टेलिग्राम च्यानलमा र ग्रुपमा पनि भनेको थिएँ, तपाईहरुले अहिले पनि बाइ गर्न सक्नुहुन्छ। यो कोइन एकदमै बबाल कोइन हो। रियल वर्ल्ड एसेट्सको टोकेनाइजेसनमा जुन न्यारेटिभ एडजस्ट हुन्छ नि, त्यो न्यारेटिभको सबभन्दा मेन कोइन नै यही हो, किनकि यो कोइन अलरेडी जर्मनीमा रजिस्टर्ड भइसकेको छ। यसले स्टक मार्केटमा भएका स्टकहरू जस्तै ब्ल्याक रकको, कोइनबेसको, टेस्लाको, एप्पलको हैन, विभिन्न कम्पनीहरूको स्टकहरूलाई टोकेनाइजेसन गरेर तपाईहरुले ती कम्पनीहरूको स्टक यो प्रोजेक्ट मार्फत किन्न सक्नुहुन्छ के। त्यही भएर मलाई यो प्रोजेक्ट एकदमै बबाल लागेको छ। त्यसपछि अर्को कोइन हो रेन्डर, जुन चाहिँ जीपीयूको न्यारेटिभमा एडजस्ट हुन्छ, एआईको न्यारेटिभमा एडजस्ट हुन्छ हैन, आर्टिफिसियल इन्टेलिजेन्सको न्यारेटिभमा एडजस्ट हुन्छ। यो कोइन पनि तपाईहरुले यो कोइन त एकदमै मस्ट रिकमेन्ड कोइन हो हैन। अनि त्यसपछि अर्को छ फेट।
यो जुन मैले अघि नै तपाईँहरूलाई प्रोपिसी र एसएमटी भने नि, यो जुन बनाना गन, युनिबट, प्रोपिसी, एसएमटी, यी चारैवटा कोइन यमएक्सीमा एभाइलेबल छन्। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, यहाँ माथि पनि हेर्नु होला, यो एक्सचेन्जको नाम दिन्छ यहाँनिर टिकरको सिम्बलको साइडमा होइन। अनि त्यसपछि रेन्डर कोइन चाहिँ आरएनडिआर चाहिँ तपाईँहरूले बाइनान्समा पाइहाल्नुहुन्छ। त्यसपछि फेट कोइन पनि तपाईँहरूले बाइनान्समा पाउनुहुन्छ, आरएनडिआर फेट। अनि त्यसपछि एकेटी चाहिँ तपाईँहरूले केयु कोइनमा पाउनुहुन्छ है। एकेटी आकाश नेटवर्क भन्ने कोइन छ, यो पनि त्यही आरएनडिआरसँग सम्बन्धित सेम न्यारेटिभको कोइन हो, जिपियु र आर्टिफिसियल इन्टेलिजेन्सको न्यारेटिभमा बस्ने कोइन हो। अनि त्यसपछि यो आकाश नेटवर्क एकेटी चाहिँ तपाईँले केयु कोइनमा पाउनुहुन्छ। त्यसपछि आरबिएफ भन्ने छ, यो चाहिँ डिसेन्ट्रलाइज एक्सचेन्जको न्यारेटिभमा बस्छ, जसमा चाहिँ तपाईँहरूले यो कोइनमा इन्भेस्ट गर्नुभयो भने एकदमै राम्रो फाइदा दिन सक्छ होइन। मैले सबै तपाईँहरूलाई यहाँनिर भने काटा, पिवाइआर, डब्लुओओ, वु, रिउन, स्पेस, बनानागन, युनिबट, प्रोपिसी, एसएमटी, आरएनडिआर, फेट, एकेटी, आरबिएफ, यी कोइनहरू छन् जुन मैले मस्ट रिकमेन्ड कोइन भन्छु होइन। र अर्को कुरा, यी कोइनहरूले तपाईँहरूलाई 10 गुणा पनि दिन सक्छ, 20 गुणा पनि दिन सक्छ, यदि कम्तीमा भयो भने 5 गुणा दिन सक्छ होइन। र यहाँनिर मेन के गर्नु होला भन्दाखेरि, मैले तपाईँहरूलाई एउटा भन्छु, हामीहरूले पोर्टफोलियो म्यानेज गर्नुपर्छ। तपाईँहरूको जुन $1000मा यिनीहरू सबमा बराबर फन्ड राखिदिनु भयो भने पनि एकदमै राम्रो हुन्छ। मतलब कतिवटा कोइन दिएँ मैले, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 1000 भागा 13 गऱ्यो भने कति पर्छ होला, 8 80 80 81 पर्छ कि 70 75 पर्छ, कति पर्छ होइन, त्यो अनुसार एडजस्ट गर्नु होला। अनि त्यसपछि यी सम्पूर्ण कोइनहरूमा चाहिँ तपाईँहरूले बराबर फन्डहरू राखिदिनु भयो भने, इन्भेस्ट गर्नुभयो भने पोर्टफोलियो एकदम ब्यालेन्स्ड रहन्छ के। अनि अर्को कुरा, यो जुन कोइनहरू छ यो एकदमै हेभी रिस्क भएको कोइन हो। यी कोइनहरू मध्ये कुनै एकदमै डाउन नै जान सक्छ बुल मार्केटमा पनि, या बुल मार्केटमा एकदमै धेरै प्रॉफिट पनि दिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै पोर्टफोलियो ब्यालेन्स गर्न त मैले भने होइन। अनि अर्को कुरा चाहिँ, प्रत्येक 5 गुणा गरिसकेपछि, जस्तै मान्नु न तपाईँको, म इक्जाम्पल दिन्छु, पिवाइआर अहिले 5.55मा छ होइन, 5.56 5.55मा छ। यो कोइन $55 भनेको 10 गुणा गरेको हो पिवाइआरले। त्यस कारणले गर्दाखेरि प्रत्येक 5 गुणा गरिसकेपछि तपाईँले आफूले इन्भेस्ट गरेको रकम जुन हुन्छ नि, त्यो निकाल्नु होला। कहिले पनि यत्तिकै नछोड्नु होला बुल मार्केटको टपमा मैले बेच्छु भनेर। कोही पनि बुल मार्केटको टपमा बेच्न सक्दैन होइन। बहुत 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 कम हुन्छन् जसले चाहिँ बेच्न सक्छन्, तर तपाईँहरूले बेच्न सक्नुहुन्न, बिगिनर हुनुहुन्छ। जस कारणले गर्दाखेरि चाहिँ मैले भनेछु, 5 गुणा गरिसकेपछि 500% प्रॉफिट भइसकेपछि तपाईँहरूले आफूले जति इन्भेस्ट गर्नुभएको छ, 100 गर्नुभयो, $200 गर्नुभयो, 300 500 $1000 गर्नुभयो, जति इन्भेस्ट गर्नुभएको छ त्यो जुन इन्भेस्ट गरेको रकम छ नि, त्यो निकाल्नु होला। र अर्को कुरा यहाँ के छ भन्दाखेरि, त्यति नै पैसा इन्भेस्ट गर्नु होला जति, यदि जिरो भयो भने, पुरै डुब्यो भने पनि तपाईँहरूलाई केही फरक नपरोस्। यति रिस्की हुन्छ क्रिप्टोको मार्केट होइन। जस कारणले गर्दाखेरि चाहिँ त्यति नै पैसा इन्भेस्ट गर्नु होला जति तपाईँहरूलाई, यदि त्यो पैसा पुरै डुब्यो भने पनि तपाईँहरूलाई केही फरक नपरोस्। यति भन्दै मैले आजको एक्सचेन्ज, सेन्ट्रलाइज एक्सचेन्जमा भएका कोइनहरूको रिकमेन्डेसनको भिडियोलाई यत्तिकै बन्द गर्छु। अब मैले चाहिँ अनचेनमा तपाईँहरूले कुन कोइनहरू बाई गर्न सक्नुहुन्छ, यदि तपाईँहरू बिगिनर होइन एडभान्स हुनुहुन्छ भने तपाईँहरूले कुन कोइनहरू बाई गर्न सक्नुहुन्छ, एकदमै रिसर्च भएको एकदमै खतरा कोइनहरू म तपाईँहरूलाई भनिदिन्छु होइन। र थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। टेलिग्राम च्यानल र ग्रुपमा जोइन हुनु भएको छैन भने जोइन हुन सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच।